subscribe now and press. हालसम्मको आरडीटी विधिबाट गरिएको परीक्षणको बारेमा विभिन्न प्रदेशबाट प्रादेशिक विवरणहरू प्राप्त भएका छन्, जसमध्ये प्रदेश नम्बर 1 मा 6328 वटा, प्रदेश नम्बर 2 मा 5797 वटा, बागमती प्रदेशमा 8940 वटा, त्यसैगरी गण्डकी प्रदेशमा 6197, प्रदेश नम्बर 5 मा 5330, कर्णाली प्रदेशमा 5977 र सुदूरपश्चिम प्रदेशमा 14401 गरी जम्मा 52970 वटा आरडीटी नमुना परीक्षणहरू हालसम्म सम्पन्न भएका छन्। तीव्र गतिमा विस्तार भइरहेको परीक्षणको यो संख्या मौजातको स्थिति र नमुना संकलनको हिसाबले केही दिन कम भएको छ, तर अबका केही दिनमा नै सामग्रीहरूको व्यवस्थापन सहित यसको पुनः परीक्षण बढ्ने विश्वास दिलाउन चाहन्छु। क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको बारेमा जानकारी दिन चाहन्छु। हाल क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको संख्या 19734 छ, जसमध्ये प्रदेश नम्बर 1 मा 2018, प्रदेश नम्बर 2 मा 1256, बागमती प्रदेशमा 262, त्यसैगरी गण्डकी प्रदेशमा 6657, 5 नम्बर प्रदेशमा 7884, कर्णाली प्रदेशमा 3758 र सुदूरपश्चिम प्रदेशमा 3849 जना क्वारेन्टाइनमा रहेका व्यक्तिहरू हुनुहुन्छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूले आफ्नो व्यक्तिगत सरसफाई, हात धुने, साबुन पानीले मिचिमिची हात धुने, मन्त्रालयको आधिकारिक सूचनाहरू पढ्ने, हेर्ने, सुन्ने, आधुनिक प्रविधिहरूको प्रयोग गरेर हामीसँग सिधा सम्पर्कमा रहने, मन्त्रालयका कल सेन्टरहरू छन्, मोबाइल नम्बरहरू छन्। क्वारेन्टाइनमा बस्दा निराश नहुने हामीले विभिन्न निर्देशिकाहरू, आयुर्वेदसँग रिलेटेड निर्देशिकाहरू पनि इन्डोर्स गरिसकेका छौँ, त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ। हाम्रा वेबसाइटहरू हेर्न सक्नुहुन्छ। त्यसरी दैनिकी बिताउन र क्वारेन्टाइनमा पालना गर्नुपर्ने नियमहरू पालना गरिदिनु हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पुनः अनुरोध गर्दछ। आइसोलेसनमा रहेका संक्रमित तथा बिरामीहरूको संख्या 136 छ। उपत्यकाभित्र 7 जना, उपत्यका बाहिर 129 जना रहनु भएको छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो 2 वटा कल सेन्टरहरू 1133 र 1115, जसमा यहाँहरूले निशुल्क डायल गरेर आफ्नो प्रश्नहरू, जिज्ञासाहरू राख्न सक्नुहुन्छ। ती प्रश्न तथा जिज्ञासाहरूको हाम्रा स्वास्थ्यकर्मी तथा चिकित्सकहरूले सल्लाह, सुझाव र उत्तर दिनुहुन्छ। गत 24 घण्टामा 1857 वटा कलहरू हामीलाई प्राप्त भएका छन्। हाम्रो 2 वटा एप्लिकेसनहरू, मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र हाम्रो छुट्टै कोभिड-19 को विशेष वेब पेज छ, covid19.mohp.gov.np नामक। ती 2 वटा एप्लिकेसनहरूमा आफ्नो स्वास्थ्यको विवरण भरेर स्वमूल्याङ्कनको लागि अनुरोध गर्ने व्यक्तिहरूको संख्या 33212 पुगेको छ। गत 24 घण्टामा 356 जना थप व्यक्तिहरूले सो इन्ट्री गर्नुभएको छ र ती व्यक्तिहरूमध्ये थप 3 जना हाल रेड जोनमा रहनु भएको छ। यसरी रेड जोनमा रहने व्यक्तिहरूको संख्या 333 पुगेको छ। उहाँहरू सम्भावित संक्रमित हुन सक्नुहुन्छ। उहाँहरूलाई हामीले आफ्नो महाशाखा मार्फत ट्रेसिङ गर्ने कार्य गरिरहेका छौँ। केही क्रियाकलापहरूको बारेमा अपडेट गराउन चाहन्छु। कोशी अस्पतालमा उपचारमा रहेका 6 जना संक्रमितहरूको परीक्षण गर्दा नेगेटिभ देखिएकोले उहाँहरू डिस्चार्ज हुनुभएको छ 19औं दिनमा। यसरी डिस्चार्ज हुनेको संख्या 22 पुगेको छ। आजै स्वास्थ्य तथा जनसङ्ख्या मान्य मन्त्रीज्यूको उपस्थितिमा कोभिड-19 को परीक्षणको लागि र नियन्त्रण तथा रोकथामको लागि आवश्यक पर्ने सामग्रीहरू, पीपीई सेट, सर्जिकल ग्लोभ्स, थर्मल गन लगायतका सामग्रीहरू AIN एसोसिएसन अफ इन्टरनेसनल एनजिओज एन्ड नेपालबाट हस्तान्तरण भएको छ। यो सामग्रीहरू
45 करोड 28 लाख बराबरको रहेको जनाइएको छ। संक्रमित त्यसैगरी हामीलाई जनवादी गणतन्त्र चीनको परराष्ट्र मन्त्रालयको एसियन मामिला विभाग र काठमाडौँ स्थित चिनिया राजदूतावासले पनि स्वास्थ्य सामग्रीहरू उपलब्ध गराएको छ। सो सामग्रीहरूमा N95 मास्क 10,000 थान, मेडिकल सर्जिकल मास्क 3,38,000, PPE सेट 9,000 र गगल्स 9,000 हस्तान्तरण भएको छ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। गत वैशाख 11 गते डिस्चार्ज हुनुभएका 58 वर्षीय काठमाडौँका पुरुष को पुनः फलोअपमा नमुना परीक्षण गर्दा नमुनामा पोजिटिभ देखिए पश्चात उहाँ पाटन अस्पतालमा भर्ना हुनुभएको छ थप उपचार तथा व्यवस्थापनको लागि। त्यसैगरी वैशाख 14 गते डिस्चार्ज हुनुभएका रौतहटका 19 वर्षीय र पर्साका 44 वर्षीय पुरुषहरूको पनि फलोअपमा पुनः परीक्षण गर्दा नमुना परीक्षण पोजिटिभ आएकोले वीरगञ्जको अस्पतालमा नारायणी अस्पतालमा भर्ना भई उपचारको क्रममा रहनुभएको छ। उहाँहरूको यो पोजिटिभको बारेमा हामीले थप कार्यहरू गरिरहेका छौँ। त्यो अपडेटसँगै म पछि यहाँहरूलाई जानकारी गराउने नै छु। त्यसैगरी आज राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएका परीक्षणहरूमा वीरगञ्ज पर्साबाट प्राप्त परीक्षणहरूमा थप 17 जनाको नमुना परीक्षण पोजिटिभ आएको छ। सबैजना पर्साका हुनुहुन्छ। उमेरको हकमा 2 महिनादेखि 66 वर्षका उमेरका रहनुभएको हामीलाई विवरण प्राप्त भएको छ, जसमा 7 जना महिला र 10 जना पुरुषहरू हुनुहुन्छ। यसरी हाल देशमा कुल संक्रमितको संख्या 79 पुगेको छ, जसमध्ये 71 जना पुरुष र 28 जना महिला हुनुहुन्छ। प्रादेशिक हिसाबले प्रदेश नम्बर 1 मा 31 जना, प्रदेश नम्बर 2 मा 30 जना, बागमती प्रदेशमा 7 जना, गण्डकी प्रदेशमा 2 जना, प्रदेश नम्बर 5 मा 24 जना, कर्णालीमा 0 र सुदूरपश्चिम प्रदेशमा 5 जना संक्रमितहरू रहनु भएको छ। उहाँहरू संक्रमितहरूको विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ र सबैको हालसम्म हामीलाई प्राप्त जानकारी अनुसार स्वास्थ्य स्थिति सामान्य रहेको छ। हिजो अन्तर्राष्ट्रिय मिडवाइफ दिवस थियो। मे 5 अन्तर्राष्ट्रिय मिडवाइफ दिवस। हाम्रो देशमा पनि अब मिडवाइफहरूको प्रोडक्सन सुरु भएको अवस्था छ। हामीले आफ्नो नीतिहरूमा पनि मिडवाइफहरूको स्पेसहरू राखेका छौँ। यो विषयमा थप जानकारी र यो कोभिड-19 मा मिडवाइफहरूको भूमिका सहित मिडवाइफहरूको बारेमा यो दिवसको बारेमा केही प्रकाश पारिदिनु हुन हामीले मिडसनका संस्थापक अध्यक्ष त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानका प्रोफेसर किरण वज्राचार्यलाई यहाँ निम्ताएका छौँ। उहाँलाई यो कुरामा प्रकाश पारिदिनु हुन म अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद विकास सरलाई। इन्टरनेसनल डे अफ द मिडवाइफ आजभन्दा 29 वर्ष अघि अर्थात् 1991 देखि 5 मेका दिन मनाउँदै आएको यहाँहरूलाई विदितै होला। यस वर्षको नारा मिडवाइफहरू महिलाका साथ मनाऊ, प्रदर्शन गर, परिचालन गर, एकजुट हौं, हाम्रो समय अहिले हो भन्ने लिएका छौं। यस दिवसलाई मिडवाइफहरूले स्वास्थ्य क्षेत्र विशेष गरी मातृ तथा नवजात शिशु स्वास्थ्यमा उहाँहरूले गर्नुभएको योगदानलाई धन्यवाद दिने, कदर गर्ने अवसरको रूपमा लिइन्छ। उहाँहरूको अग्रपंक्तिमा रही समुदाय स्तरमा महिला तथा नवजात शिशुलाई अति आवश्यक सेवा सुनिश्चित गर्न अहम भूमिका रहन्छ। विश्व स्वास्थ्य संगठनले 2020 लाई नर्स तथा मिडवाइफको
अन्तर्राष्ट्रिय वर्षको रूपमा घोषणा गरिसकेको परिप्रेक्ष्यमा मिडवाइफको क्षेत्रमा राष्ट्रिय स्तरमा नेतृत्व विकास, शिक्षा, रोजगारीमा लगानी बढाउन आवश्यक देखिन्छ। विश्वको तथ्याङ्क हेर्दा स्वास्थ्य क्षेत्रमा मानव संशोधनको 50% भन्दा बढी हिस्सा नर्स र मिडवाइफको रहेको छ र त्यसमा पनि विश्वमा मानव संशोधनको अभाव रहेकोमा 50% भन्दा बढी नर्स र मिडवाइफहरूको तथ्याङ्क देखाउँछ। धेरै नै अभाव देखेको छ यसमा। अझ नेपाल लगायत दक्षिण पूर्वी एसियाका मुलुकहरूमा यस किसिमको जनशक्तिको आवश्यकता बढी देखिन्छ। गुणस्तरीय प्रजनन स्वास्थ्य सेवाहरू विशेष गरी हामीले रोक्नै नसक्ने, पख भनेर भन्न नसक्ने गर्भवती, प्रसुति, सुत्केरी सेवा, नवजात शिशु सेवा, स्याहार, आकस्मिक प्रसुति सेवाको लागि प्रेषण गर्ने, परिवार नियोजन सम्बन्धी परामर्श तथा सेवा दिने, स्वास्थ्य शिक्षा, प्रवर्धन र हामीले वेलफेयर लगायत है कोल्याबोरेटिभ भन्छौँ हामी, कोल्याबोरेटिभ वेलफेयर लगायत विभिन्न सेवाहरू मिडवाइफहरूको एकदमै उल्लेखनीय भूमिका रहन्छ। 87% प्रजनन स्वास्थ्य सम्बन्धी सेवाहरू तालिम प्राप्त मिडवाइफहरूले कुशलताका साथ प्रदान गर्न सक्छन् भन्ने विश्वमा आंकलन रहेको छ। मिडवाइफहरूको क्षेत्रमा लगानी गरिनु आमा तथा नवजात शिशुको मृत्यु दर घटाउन तथा दिगो विकास लक्ष्य हासिल गर्नलाई मद्दत पुग्दछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मातृ तथा नवजात शिशु स्वास्थ्यमा जोड दिँदै तालिम प्राप्त दक्ष स्वास्थ्य कर्मीद्वारा प्रसूति सेवा प्रवर्धन गर्ने नीति रहेको छ, जस अनुरूप यस मन्त्रालय अन्तर्गतका राष्ट्रिय स्वास्थ्य नीति र नेपाल स्वास्थ्य क्षेत्र रणनीतिमा प्रतिबद्धता जनाइसकिएको छ। 2072-73 सालतिर नेपालमा मिडवाइफले ब्याचलर लेभलको अध्ययन विभिन्न प्रतिष्ठानहरू मार्फत गरिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसमध्ये वीर अस्पतालको नाम्स वीर हस्पिटल नर्सिङ क्याम्पस, काठमाडौँ युनिभर्सिटी धुलिखेल र कर्णाली एकाडेमिक हेल्थ साइन्सेसहरू पर्दछन्। यस अन्तर्गत 7 जना मिडवाइफ विद्यार्थीहरूले हालसालै सफलतापूर्वक उत्तीर्ण गरिसक्नु भएपछि नेपाल नर्सिङ काउन्सिलबाट लाइसेन्स परीक्षा समेत उत्तीर्ण गरिसकेको अवस्थामा हामी छौँ र उहाँहरूलाई हामी बधाई भन्न चाहन्छौँ। यसै गरेर 3 वर्षीय सर्टिफिकेट लेभल अफ मिडवाइफरी र ब्रिज कोर्स अहिले हाल काम गरिरहेको नर्सेसहरूलाई ब्रिज कोर्स समेत सुरु गर्नलाई अन्तिम तयारीमा पुगिसकेको छौँ। आजको परिप्रेक्ष्यमा कोभिड-19 को दर त्रास छटपटी भइरहेको अवस्थामा महिलाहरूले सेवा पाउनलाई एकदमै गाह्रो भइरहेको छ र सहयोगी हातहरूको आवश्यक भएकोले अनलाइन फोनहरूबाट सुविधाहरू दिन सकिन्छ भन्ने कुराहरू हामीले सिकेका छौँ। यस्तै गरेर हामीले मिडवाइफरी सोसाइटी अफ नेपाल, प्रसूति गृह थापाथली, आमाको माया भन्ने संस्था र नेसोगसँग मिलेर टोल फ्री सेवा हामीले प्रदान गरेको छौँ महिलाहरूलाई, जस अन्तर्गत हामीले कसैलाई केही यसको विषयमा दुविधा भयो, केही शङ्का, केही परामर्श लिनु परेको खण्डमा हामी यहाँहरूलाई 1600-100-406 मा हामीलाई सम्पर्क गर्नु हुन समेत अनुरोध गर्दछौँ। कोरोना महामारीले देश असुरक्षित छ। हामी सबैजना बन्दाबन्दीमा छौँ अहिले र हामीले अहिले धैर्यताका साथ कोरोनालाई पराजित गर्नु परेको छ। मिडवाइफरी सोसाइटी अफ नेपालको यङ मिडवाइफ्स ग्रुपहरूले एउटा हेल्पलाइन, एउटा फेसबुक ग्रुप पनि गरेको यो सञ्चालन गरेको छ, नेपाल फाइट फर कोरोना हेल्प भनेर। यसबाट पनि हामीले परामर्श दिने व्यवस्था गरेको छौँ। देशको एकमात्र ठूलो अस्पताल परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालबाट पनि सेवा दिइरहेको यहाँहरूलाई विदितै छ र हामीले विभिन्न समस्यामा परेको आमा तथा गर्भवती महिलाहरूलाई हामीले आजको दिनसम्ममा पनि हामीले टेलिफोन मार्फत टोल फ्री नम्बरबाट हामीले सेवा दिइरहेको छौँ।
आजको परिप्रेक्ष्यमा अति आवश्यक सेवा यो आमा तथा नवजात सम्बन्धी सेवालाई निरन्तर सेवाको लागि हामी कटिबद्ध हुन आवश्यक छ र आमा र शिशुको लागि उच्च जोखिम यो महामारीको अवस्थामा जतिखेर नै आइपर्न सक्छ तपाईँ हामी सबैजनालाई। यसकारण यसलाई मध्यनजर गर्दै हामीले आफ्नो तहबाट जिम्मेवारी वहन गर्नु पनि अनुरोध गर्दछु र हाल प्र्याक्टिसमा रहेका हाम्रा मिडवाइफ्सहरू, हाम्रो नर्स साथीहरू, दक्ष प्रसुति कर्मीहरूलाई आज म यथास्थानबाट फेरि एकचोटि यहाँहरूलाई मैले नमन गर्दै यहाँलाई अनुरोध गर्दछु। अन्तमा यहाँहरू सबैजनालाई फ्रन्ट लाइन हेल्थ वर्करहरूलाई स्टे सेफ, वाश योर ह्यान्ड, मेन्टेन सोसियल डिस्टेन्स भन्दै यहाँहरूसँग आज बिदामा। Subscribe now and press